श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयाधिप्रणतोऽस्मि नित्यम्। अत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्ति शान्ति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्द, हामी श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा अष्टम स्कन्धको चौथो अध्यायमा हामी अवगाहन गर्दैछौँ। चतुर्थोऽध्याय पनि थाले हौँ त्यही पनि सुनौँ। श्रीशुक उवाच तदा देवर्षि गन्धर्वाः ब्रह्मेशान पुरोगमाः मुमुचुः कुसुमासारं संसन्तः कर्म तद्धरेः। तदा जब भगवान श्रीमन नारायण द्वारा श्री हरि भगवान द्वारा चौथो अध्याय को तेस्रो श्लोक हो। ए ल ल ठिक छ ठिक छ ठिक छ। तेस्रो श्लोक। योऽसौ ग्राह सवै सद्यः परमाश्चर्य रूप धृक मुक्तो देवल शापेन हुहुर्गन्धर्वसत्तमः। यो ग्राह के थियो त पहिले पूर्वजन्ममा के थियो, के कारणले यस प्रकारले उनको गजराजलाई गोहीले समात्यो। यो कुनै अभिशप्त व्यक्ति थियो कि भन्दा योसौ ग्राह यह असौ ग्राह सबै देवल शापेन हुहुर्गन्धर्व सत्तमः जातः सद्यः परमाश्चर्य रूप धृक
मुक्तः। यह असौ ग्राह यो जुन ग्राह थियो गोही थियो जसले गजराजलाई त्रिकुटाचल पर्वत त्रिकुटाचलको फेदीमा त्यो तालाबमा विहार गर्दा गर्दै समातेर तानेको थियो, जसका साथमा भयंकर लडाई भएको थियो, त्यो एउटा हुहु नाम गरेको अत्यन्त श्रेष्ठ सुन्दर गन्धर्व थियो। सबै पूर्वम त्यो पहिले सबै हुर नाम गरेको गन्धर्व थियो, जो बडा सुन्दर थियो, परमाश्चर्य रूप दृक् बडा सुन्दर थियो, जसले देवल ऋषिलाई देखेर हाँस्यो। हाँसेको हुनाले उहाँले श्राप दिनुभयो, जातमा गोही भई भनेर। त देवल सापेन, देवल ऋषिको श्रापले जो ग्राह भएको थियो त्यो भगवान श्री हरिका करकमलबाट छोडेको सुदर्शन भगवानका स्पर्शले, भगवान हरिको चक्रका स्पर्शले देवलको श्रापदेखि जो गोहीको रूपमा पुगेको थियो त्यो श्रापदेखि मुक्त, सद्य मुक्त, झट्टै त्यो मुक्त भयो। सबै त्यो हु जो छ, हु नाम गरेको गन्धर्व जो गोही भएको थियो त्यो सद्य मुक्त, तत्काल मुक्त भएर परमाश्चर्य रूप दृक् अत्यन्त सुन्दर स्वरूप धारण गर्यो। अनि त्यसले के गर्यो त? प्रणम्य शिरसाधीशम् उत्तम श्लोकमव्ययम् अगायत यशो धाम कीर्तन्य गुण सत्कथम्। उत्तम श्लोकम अव्ययम कीर्तन्य गुण सत्कथम् अधीशम शिरसा प्रणम्य अगायत। अर्थात त्यो हु नाम गरेको गन्धर्व श्रेष्ठ जो हु हो, जो गोही भएको थियो, भगवानका सुदर्शन चक्रका स्पर्शले मुक्त भएपछि शिरसा उत्तम श्लोकम पुण्य कीर्ति पुण्य यश भएका, अव्ययम अविनाशी परम सत्य, यशोधाम यसका आश्रय भइबक्सेका, पुण्य कीर्तिका आश्रय भइबक्सेका, कीर्तन्य गुण सत्कथम कीर्तन गर्न योग्य दिव्य गुण छन्, दिव्य कथाहरू लीला छन्, जसका यस्ता भगवान जो अधिशम सर्वान्तर्यामी सर्वनियन्ता भगवानलाई शिरसा प्रणम्य शिर झुकाएर भगवानका भावमा साष्टाङ्ग प्रणाम गरेर अगायत भगवानको यशलाई उसले गायो, भगवानको गुण वर्णन गर्यो त्यो हु नाम गरेको गन्धर्वले। अनि सोनुकम्पित ईशेन परिक्रम्य प्रणम्यतम लोकस्य पश्यतो लोकम सोमगान मुक्त किल्बिषः। स त्यो हु गन्धर्व जो हो, ईशेन अनुकम्पित भगवान श्रीहरिद्वारा अनुग्रहित भएको, कृपा प्राप्त गरेको त्यो हु गन्धर्व जो हो, तम परिक्रम्य प्रणम्य च भगवानलाई प्रणाम गरेर अनि प्रणाम गरेर अनि त्यसपछि परिक्रम्य भगवानको परिक्रमा गरेर मुक्त किल्बिषः मुक्त भएको छ, जो पाप हो, अभिशाप रूपी पाप जो हो, दोष हो, त्यसदेखि मुक्त भएको छ। तो लोकस्य पश्चात सबैले देख्दा देख्दै स्वम लोकम अगात आफ्नो लोकमा गयो। लोकस्य पश्चात लोकम सोमगान मुक्त किल्बिषः अर्थात आफ्नो लोकमा त्यो पुग्यो। यहाँ किन त्यसलाई श्राप दिएको त? इतिहासमा बताएको छ, वर्णन गरिएको छ महाभारतमा।
अन्य पुराणहरूमा पनि कहीँ वर्णन गरिएको छ। कुनै बेलामा सरोवरमा स्त्रीहरूका साथमा त्यसले विहार गर्दै थियो। त्यति बेला देवल ऋषि त्यहाँ आइबक्सियो अनि त्यसले देवल ऋषिको पाउ समातेर तान्यो अरे। अनि कस्तो राक्षस गोही जस्तो गोडा समातेर तान्ने रहेछ, जा त गोही भएस भनेर श्राप दिएको हुनाले उनी फेरि श्राप परेपछि त्यो हु गन्धर्व उहाँको पाउ समातेर प्रभु मैले गल्ती गरेँ, मैले प्रमाद गरेँ, मलाई माफ गर्नु भनेपछि मूर्ख श्राप त परिहाल्यो। तैँले एउटा गजराजलाई समातेर तान्ने छस्। भगवान हरिले त्यही निमित्तले गजराजले भगवानलाई प्रार्थना गर्नेछन्। भगवानलाई प्रार्थना गरेपछि भगवानले गजराजलाई मुक्ति दिन हुँदा तिमीलाई नै यो श्रापबाट मुक्ति दिनुहुन्छ भनेर भगवानले भन्दि बक्स्यो। त्यो कथा यता यिनी पनि मुक्तो देवल साथ सापेन, देवलका श्रापदेखि मुक्त भए, निष्कल्मष भए, आफ्नो लोकमा गए। गजेन्द्रको हालचाल के छ त? गजेन्द्रो भगवत स्पर्शात् विमुक्तो ज्ञान बन्धनात् प्राप्तो भगवतो रूपम पीतवा साश्चतुर्भुजः। इन त मुक्त भए। गजेन्द्र जो छन् भगवत स्पर्शात् भगवान श्रीहरिका संस्पर्शद्वारा, चक्र सनाथ श्री वरद बाहुलीद्वारा, भगवानका दिव्य कर संस्पर्शद्वारा मुक्तो अज्ञान बन्धनात् विमुक्तः, अज्ञानका बन्धनदेखि मुक्त भएका छँदा, अज्ञानको बन्धन भनेको कर्मका बन्धनदेखि मुक्त भएका छँदा, विमुक्त छन्, मुक्त भएका छँदा पीतवासा चतुर्भुज, पीताम्बर धारण गरेर भगवान जस्तै चार बाहु भएर अनि प्राप्तो भगवतो रूपम, भगवानको रूपम भनेको भगवान जस्तै सारूप्य मुक्तिलाई प्राप्त गरे। अब यिनीको थिए त, यिनी गजराज को थिए त जो अहिले मुक्त भएर गए भन्दा सबै पूर्वभूत राजा पाण्ड्यो द्रविड सप्तम इन्द्रद्युम्न इति ख्यातो विष्णुव्रत परायण। सबै यिनी जो गजराज उनके थिए। पूर्वम पहली द्रविड़ सप्तम पांड्यो राजा, द्रविड़ देश का मालिक जो पांड्य देश हो, तिनी विष्णुव्रत परायण परम वैष्णव, भगवान को व्रत गर्नु नै जसको परम फल हो, त्यस्तो इन्द्रद्युम्न इति ख्यातः, इन्द्रद्युम्न नामले प्रसिद्ध भएका द्रविड़ देश का जो पांड्य भनेको त्यो द्रविड़ देश, पांड्य देशे कले राधौ, रामानुज के अरे पांड्य देशे कले राधौ पाखंड प्रचुरे जने रामानुजेति विख्या, रामानुजेति भविता विष्णु धर्म प्रवर्तक भने पाण्ड्य देश भनेको द्रविड़ देश हो। द्रविड़ देशको द्रविड़ अलि व्यापक भयो, पाण्ड्य त्यहाँभित्रको महत्त्वपूर्ण स्थान भयो। त्यस्तो त पूर्वजन्ममा पाण्ड्य देशका जो द्रविड़ सप्तम द्रविड़ देशवासीहरूमा जो श्रेष्ठ छन्, जो पाण्ड्य देशका अधिपति, यिनी इन्द्रद्युम्न नाम गरेका राजा भएका थिए। यिनले के गर्दथे त? भगवानको भक्ति त गर्दथे, तर यसको अर्थ भगवानको भक्ति गर्दछु म भगवत भक्त हुँ भन्ने अहंकारले ब्राह्मणहरूको सायद अनादर गर्दथे। आदर नगर्नु पनि अनादर हो। अनादर गर्ने भनेको मन वचन कर्मले अपमान गर्दैनथे, तर महात्माहरू आएमा उदासीन भएर बस्दथे, म सर्वश्रेष्ठ हुँ भनेर। स एकदा राधन काल आत्मवान गृहीत मौन व्रत ईश्वरम हरिम
जटाधरस्तापस आपृतोच्युतं समर्चयामास कुलाचलाश्रमः। स आत्मवान, स भनेको यिनी इन्द्रद्युम्न राजा जो छन् पूर्वजन्ममा आत्मवान भनेको भगवत तत्वज्ञ थिए, अर्थात तत्वत्रयका ज्ञाता थिए, आत्मा परमात्माको यथार्थ ज्ञान भएका। अनि गृहीत मौन व्रत, सत्य बोल्नको लागि मौन व्रती थिए, थोरै बोल्दथे। अनि जटाधर तापस, जटाधारी थिए, जटा पालेका थिए, तपस्वी थिए। अनि आप्लुत, स्नान गरेर कुलाचलाश्रम, कुलाचल माने आश्रम बनाएर एकदा कुनै बेलामा यिनी इन्द्रद्युम्न राजाले आराधना काले, आराधना भगवानको आराधना गर्ने बेलामा अच्युतम हरिम समर्चयामास, भगवान हरिको पूजा गरे। भक्तलाई कहिले पनि च्युत नगराई बक्सिने भएका। अच्युतम न च्यावयत्यो भक्तान सोच्युतः परिकीर्तितः, जसले आफ्ना भक्तलाई कहिले पनि च्युत गराई बक्सिने त्यस्ता अच्युत भगवानलाई के गरे यिनले? समर्चयामास, राम्रोसँग पूजा गरे। स एकदा आराधना काले, कुनै बेलामा भगवानको समाराधना गर्ने बेलामा एकाग्र भएर त्यो आफ्नै आश्रममा अच्युतम ईश्वरम हरिम, अच्युत भक्तलाई कहिले पनि पतित हुन नदिने भएका भगवान श्रीमन्नारायणको राम्रोसँग आराधना गरे। समर्चयामास, सम्यक अर्चयामास, राम्रोसँग पूजा गरे। पूजामा तन्मय थिए। त्यही बेलामा यदृच्छया तत्र महायशा मुनि समागमच्छिष्य गणैः परिश्रितः तं वीक्ष्य तूष्णीम कृतार्हणादिकं रहस्योपासेन मृषिश्चुकोपः। तत्र यदृच्छया महामुनिः शिष्यगणैः परिश्रितः समागमत्। रहस्य उपासीनं तूष्णीं रहस्य उपासीनं अकृतार्हणादिकं तं वीक्ष्य ऋषिः चुकोपः। तत्र त्यति बेला त्यहाँ महायशा मुनि, परम यशस्वी महात्मा जो अगस्त्य हुनुहुन्छ, वहाँ शिष्यगणै परिश्रितः परम यशस्वी महामुनि अगस्त्य ऋषि आफ्ना शिष्यहरूले सहित भएर, वरिपरि शिष्यहरूद्वारा घेरिएर, यदृच्छया अकस्मात, कसैले बोलाएर हैन, अतिथि रूपमा, तत्र समागमत, इन्द्रद्युम्न राजाको आश्रममा आइबक्सियो। त्यहाँ उहाँ आउँदा पनि तुष्णिम, नबोलिकन बसेका, नबोलिकन मौन भएर बसे पनि उनको आएका अतिथिको सत्कार गर्ने, साष्टाङ्ग प्रणाम गर्ने केही हुनुपर्छ नि। अकृतार्हणादिकम, अर्घ्यपाद्यात्मन प्रणिपात आदि केही नगरिकन धुमधुम्ती बसिराखेका। तम वीक्ष्य, ती इन्द्रद्युम्न राजालाई देखेर ऋषिश्चुकोपः, ऋषि जो अगस्त्य ऋषि भइबक्सिन्छ, उहाँ अत्यन्त कुपित भइबक्स्यो। भनेको उनको कल्याण गर्नको लागि। क्रोध किन गरिबक्स्यो त? मेरो सम्मान गरेन भनेर रिसाइबक्स्यो त? अगस्त्य ऋषि जस्ता परम वैष्णव महाभागवत के मेरो अपमान गरे भनेर रिसाइबक्स्यो होला त? महात्माहरूले मान चाहि बक्सिन्न, सच्चा साधकले मानको खोजी गरी बक्सिन्न। अभिमानम सुरापानम गौरवम घोर रौरवम प्रतिष्ठा सुकरी विष्ठा, त्यस्तो मान्दछन्। त्यस हुनाले
अपमा सम्मानात् ब्राह्मणो नित्यम उद्विजेत विषादिव अपमानस्य चाकांक्षेत अमृतस्येव सर्वथा। साधक व्यक्ति सम्मानदेखि डराउनु अरे, सम्मान नखोज्नु अरे। कसरी विषले जसरी अहित गर्छ त्यसै सम्मानले पनि हामीहरूलाई पदच्युत गराउँदछ। तर अपमान कसैले गर्यो भने त्यो अपमानदेखि नडराउनु, अपमान त मेरो कल्याण गर्नेवाला हो भनी सोच्ने हो। यहाँले किन फेरि त मेरो सम्मान गरेन भनेर किन रिसाई बक्स्यो, एउटा शङ्का हुन्छ। रिसाई बक्सिएको मेरो अपमान गर्यो भनेर होइन, यसले विधि आफ्नो अहित गर्ने भयो, यसले विधिको उल्लङ्घन गर्यो। अतिथि कोही आयो भने आदर सत्कार गर्नुपर्छ। सर्वस्याभ्यागत गुरु, अतिथि सबैको गुरु हो। आगन्तुक जो छ सबैको देवता हो, सबैको पूज्य हो, वन्दनीय हो। त्यस हुनाले अतिथि आउँदा पनि त्यत्तिकै बस्छ भने त्यसको त स्वरूप नाश हुन्छ। त्यस हुनाले ऊर्ध्वम प्राण हितकरामन्ती यूनः स्थविरागते। जवान व्यक्तिको ज्ञानी भयो वृद्ध आउँदा त्यसै बसिराख्ने भने उसका प्राण निक्लन्छन्, त्यसबाट त्यो अपवित्र हुन्छ। प्राणाधिष्ठाता देवताहरू सम्मान गर्न निक्लन्छन्। प्राणका अधिष्ठाता देवता निक्लँदा सँगसँगै हामी उठिएन भने हामी शव भइन्छ, अस्पृश्य भइन्छ, अपवित्र भइन्छ, स्वरूप हानि हुन्छ, त्यसको पतन हुन्छ। त जन्म जन्मान्तरसम्म नरकमा गाडिन भन्दा तत्काल त्यसलाई अनुग्रह गर्दछु भनेर महात्माले अनुग्रह गरिबक्सेको श्रापका भित्र महात्माको अनुग्रह लुकेको छ। त्यस हुनाले यिनी अगस्त्य ऋषिले यिनीसँग रिसाएको मेरो अपमान गर्यो भनेर होइन, अपितु यसको कल्याण होस् भनेर गरिबक्सेको। त्यस हुनाले महात्माहरूले रिसाएको पनि कल्याणको लागि, किनभने त्यसको अपराधलाई दुःख भोग गरेर सकिन्छ। अहिले त्यो श्राप दिए चाँडै श्रापबाट मुक्त हुन्छ, अहिले नदिने भने त्यो सङ्लिएको पापले अनन्त जन्मसम्म थेचार छ भनेर श्राप दिइबक्स्यो। के गरिबक्स्यो? तस्मा इमं शापमदाद साधु रयम दुरात्मा कृत बुद्धिरद्य विप्रावन्ता विशतां तमोन्धम यथा गजः स्तब्धमतिश्च एव। तस्मै इन्द्रद्युम्न राज्ञे इन्द्रद्युम्न नृपाय, तस्मै भनेको ती इन्द्रद्युम्न राजालाई इमं श्रापम अदात अगाडि भनिँदै गरेको श्राप दिइबक्स्यो। के दिइबक्स्यो त? विप्रावन्ता अयम असाधु दुरात्मा अकृत बुद्धि अद्य तमोन्धम विशताम यथा गजः स्तब्धमति सैव यथा गजः स्तब्धमति। तस्मै भनेको तिनी इन्द्रदेवले राजालाई इमं शापम अदात, यो अगाडि भनिँदै गरेको श्राप दिइबक्स्यो। के दिइबक्स्यो? अयम दुरात्मा असाधु, यो असाधु हो, दुर्जन हो, शिष्ट को मर्यादा पालन नगर्ने हो, अशिष्ट हो। दुरात्मा नराम्रो भावना भएको, नराम्रो मन भएको, दुष्टचित्त भएको छ। अकृत बुद्धि मानो बुद्धि कसैद्वारा शिक्षित नभएको, यस्तो गुरुहरूद्वारा शिक्षा नपाएर त्यसै आफै मपाई भएर ठडोरो भएर बिग्रन लागेको यसलाई अद्य यति बेला मैले दण्ड दिन्छु कि, किनभने विप्रावमन्ता, यसको अर्थ यसको आएका अतिथिलाई मर्यादा नगर्ने यसको परम्परा रह्यो। त्यसैले विप्रावमन्ता ब्राह्मणहरूको अपमान गर्नेवाला कस्तो यथा गजः स्तब्धमति सैव, यथा गजः स्तब्धमति, जसरी हात्तीले केही वास्ता गर्दैन
अज्ञानी हुन्छ, अज्ञान देउत भएको हुनाले, नम्रताले रहित भएको, विनय सम्पत्तिले रहित भएको, त्यस्तै यो जो मूर्ख छ यो तमोन्धम विशताम, अर्थात अत्यन्त अन्धकारमय हात्तीहरूलाई यसले प्राप्त गरोस्। यथा गजः स्तब्धमति, जसरी हात्ती स्तब्धमति हुन्छ, स एव यो गज नै होस्, स एव भवतु भन्ने अध्ययन गर्न पर्यो। यो हात्ती नै बनोस्। त यो श्राप दियो किन? यस्ता आज मात्र होइन, यी यस्ता अपराधहरू बार बार आवृत्ति भएका हुन्। त अनेक अपराधहरू द्वारा हुने भएको जो उसको अत्यन्त कठोर फल हो, पापको फल, त्यो फल झट्टै यसले अनुभव गरोस् भनेर यो श्राप दिइबक्सेको। किनभने शास्त्रले भन्छ महाभारतमा, चक्षुर्दद्यात् मनोदद्यात् वाचं दद्यात् चक्षुन्द्रिताम् अनुव्रजेत उपासित सयज्ञः पञ्चदक्षिणः। गृहस्थीको यो 5 प्रकारको दक्षिणा दिने प्रक्रिया राख्न पर्दछ। एकान्तमा वनमा अब वानप्रस्थी भएर गए पनि यो यी 5 प्रकारको दक्षिणा आएका अतिथिलाई अर्पण गर्नु सजिलो छ, सबैलाई उपलब्ध हुन सक्छ। के गर्ने? चक्षुर्दद्यात्, अर्थात आएका अतिथिलाई प्रेममय दृष्टिले हेर्नु, त्यो एउटा स्वागत, नेत्रद्वारा स्वागत हुन्छ। ओहो, अनि त्यो त्यस्तो आँखाबाट त्यो थाहा भइहाल्छ यसको दृष्टि कस्तो छ, यसले म आएको जाति मान्यो कि मानेन। त्यस हुनाले चक्षुर्दद्यात्, मेरा घरमा अतिथि देवता आउनुभयो, म कृतकृत्य भएँ ओहो भनेर त्यो भित्र मनमा आओस् कि आज मेरा कुल पितृहरू तरे भन्ने भावना आउनु पर्यो नि। त्यस्ता अद्वितीय महाभागवतहरू वैष्णवजनहरू आएर पाउ राखिदिएपछि त मेरो भवन हुन्छ, मन्दिर हुन्छ। त्यो सोच्दा बित्तिकै अनि आँखामा त्यो भाव आउँछ कि यसले मलाई हृदयदेखि नै स्वागत गर्छ। चक्षुर्दद्यात्। अनि मनोदद्यात्, मन पनि देउस्। अभिनय गरेर आँखा राम्रो देखाए पनि मनबाट त्यो चासो छैन भने पनि त्यसले प्रभाव पार्छ। हुनाले चक्षुर्दद्यात् मनोदद्यात्। अनि वाचं दद्यात् चक्षुन्द्रिताम्, मिठो थकान दूर हुने खालको मिठो वाणी हो। कति टाढाबाट हजुर कति कष्ट गरेर हामीलाई कृपा गर्न यहाँ आइबक्स्यो प्रभु भनेर झट्टै आसनमा बसालेर, थकाइ लागेको होला, कस्तो बेला छ, जाडाको बेलामा भए तातो मन तातो पानीले उहाँको पाउ धुने, अनि ओभानो कपडाले पाउ पुछिदिने, तातो पानीले हात पुछिदिने, पाउ पुछिदिने, अनि त्यो पाउ यसो माड्दै माड्दै कुरा गर्दै गर्दै उता अरू कोही छन् भने ल स्वामीजीलाई, आचार्यलाई, अतिथि देवतालाई अल्पाहार, अल्प शरबत आदि के छ, के अहिले उचित हुन्छ ऋतु अनुसारको त्यस्तो अल्पाहार टकार्ने। चक्षुर्दद्यात् मनोदद्यात् वाचं दद्यात् चक्षुन्द्रिताम्, मिठो बाणी बोल्नु, ऋतम च सुन्द्रिता बाणी। अनि अनुव्रजेत, उहाँका साथ साथमा जाओस्, लिन जाओस्। अतिथिलाई त्यहाँ पठाउँदा पनि सीमान्तम विसर्जयत, आफ्नो गाउँको सीमाको अन्तिमसम्म लगेर उहाँलाई, अनि हुन्छ त नि प्रभु आज्ञा होस् त नि हजुर सवारी भइबक्सु भन्ने उहाँलाई। अर्थात् रेलवे स्टेसनमा, बस स्टेसनमा, विमानस्थलमा उहाँ लगेर होस् हजुर फेरि पनि दर्शन पाऊँ है भनेर त्यस प्रकारले अनुव्रजेत, पछि पछि जाओस्। अनि ल्याउन पनि पछि सँगै गएर लिएर आओस्। उहाँलाई नदी तरेर आउने भने नदीका घाटा जानु, त्यसपछि झोलाझम्टा बोकेर आउनु, यी प्रक्रिया हुन् शिष्टाचारका प्रक्रियाहरू। अनुव्रजेत, लिन जाओस्, लिएर आओस्। अनि उपासित, समीपमा रहेर सेवा गरोस्। सयज्ञ पञ्चदक्षिणा, यो 5 प्रकारको दक्षिणा सबैले दिन सकिन्छ। पैसा पो दिन सकिन्न, धन पो दिन सकिन्न। भएका गिठा भ्यागुर कन्दमूल फल फूल जल आदिद्वारा उहाँलाई सत्कार गर्नु।
योग नगरेको हुनाले श्राप दिबक्सियो। श्री शुक उवाच एवं सप्तागतो गस्त्यो भगवान् नृपसानुगः इन्द्रद्युम्नोऽपि राजर्षिर्दिष्टं तदुपधारयन्। हे राजन, हे नृप, हे राजन, हे परीक्षित महाराज, भगवान अगस्त्य जो परम ज्ञानी अगस्त ऋषि भइबक्सिन्छ एवं सप्त्वा यस प्रकारले श्राप दिएर भगवान अगस्त्य सानुग आफ्ना अनुचर भक्तहरू सहित शिष्यहरू सहित त्यहाँबाट गतः आफ्ना आश्रमतिर प्रस्थान गरिबक्सियो। अनि इन्द्रद्युम्नोऽपि राजर्षि, राजर्षि इन्द्रद्युम्नोऽपि, राजर्षि श्रेष्ठ राजाहरूमा श्रेष्ठ भएका परम तपस्वी इन्द्रद्युम्नले पनि दिष्टम तदुपधारयन्, अर्थात मेरो भाग्यमा यस्तै लेख्या रहेछ, म कस्तो अधम छु, मैले महात्माको आदर गरिन, आज म यस प्रकारले अभिशप्त भएँ भनेर अब श्राप परिहाल्यो। अब के चिन्ता गर्ने त, भवितव्यता भइहाल्यो। जैसी हो भवितव्यता तैसी करे सहाय। मेरा दुष्कर्मले गर्दा यस्तो विचार आयो, आज मेरा दुष्कर्मको फल भोगाउनको लागि अगस्त ऋषिका हृदयमा भएका भगवान नारायणले मलाई यो दण्डित गरिबक्सिएको भनेर भने अगस्त ऋषिप्रति दुर्भावना राख्नु भएन, मलाई यही लेखेको थियो भनेर मनमा विचार गर्दै त्यही रहनु भयो। अब श्राप परिहाल्यो के अरे, आपन्न कौञ्जरीम योनिम आत्मस्मृति विनाशिनीम हरेर्चनानुभावेन यद्गतत्वेपि अनुस्मृति। आत्मस्मृति विनाशिनीम, जो आत्मज्ञान हो त्यसलाई बिर्साउने भएको, स्वरूप ज्ञानलाई बिर्साउने भएको, आत्मा परमात्मा स्वरूपको ज्ञानलाई बिर्साउने भएको यस्तो कौञ्जरीम योनिमा आपन्न भनेको हात्तीको शरीरलाई प्राप्त गरेका यिनी जो इन्द्रद्युम्न राजा हुन्, हरिअर्चना अनुभावेन पहिले भगवान हरिको सेवा गरेका प्रभावले गजत्वेपि हात्तीको शरीर प्राप्त गर्दा पनि अनुस्मृति, अत्यन्त दुःख परेको बेलामा भगवानलाई सम्झे, हरिस्मृति भयो। त्यसो हुनाले मदर्चनम नारहति गन्तुम अन्यथा, भगवानको अर्चना गरेको व्यर्थ हुँदैन, त्यो संस्कारले काम गर्दछ। जस्तै भगवानको उपासना गर्नेवाला राजर्षि भरतजीलाई पनि त्यो मृग शरीरमा पनि अनुस्मृति रह्यो, त्यस्तै यिनलाई पनि आपत्ति परेमा त्यो अनुस्मृतिले काम गरेन, नभए त अनुस्मृति आएन, बिर्सि राख्दछन्। साह्रै आपत्ति पर्दा त्यो पूर्व संस्कार जो छ त्यो प्रबुद्ध भयो, उद्बुद्ध भयो। यद्यपि अनुस्मृति एवं विलोक्य गजयूथवमब्जनाभस् तेनापि पार्षद गतिम गमितेन युक्तः गन्धर्व सिद्ध विबुधै उपगीयमान कर्माद्भुतम स्वभवनम गरुडासनोगात। हे राजन, एवं इस प्रकारले अब्जनाभ, कमलनाभ, पद्मनाभ भगवान श्रीमन नारायणले गजयुथपम विमोक्ष्य गजेन्द्र, गजराजहरूका समूहका पनि मालिक भएका गजेन्द्र, यिनी इन्द्रद्युम्न राजा जो गजेन्द्र भएका थिए उनलाई विमोक्ष्य शाप मुक्त गराएर, त्यो शरीरबाट मुक्त गराएर, प्रकृतिको बन्धनदेखि मुक्त, सब प्रकारका मुक्ति छ, षड्विधा मुक्ति छ यहाँ गजराजको। पार्षद गतिम गमितेन, अर्थात चतुर्बाहु भएका पार्षद गतिलाई प्राप्त गरेका, तेन ती गजेन्द्र नाम गरेका जीवद्वारा पनि, तेनापि तिनी जो गजेन्द्र हुन्, गजेन्द्र शरीर प्राप्त गरेका जीवले युक्त सहित भएर गन्धर्व सिद्धहरू विबुध भनेको देवताहरू, गन्धर्व सिद्ध विबुधै उपगीयमान, जसको अद्भुत कर्मलाई
गन्धर्वहरूले सिद्धहरूले देवताहरूले गान गरिएको छ। त्यस्ता भगवान श्रीमन्नारायण हरि गरुडासन स्वभवनम अगात, गरुडमा विराजमान भएर आफ्नो वैकुण्ठमा गइबक्स्यो। तेन गजेन्द्र सहित नाम गरेको जीवले सहित अपि भन्नाले, अपि शब्दले आफ्ना सबै पार्षदहरूले पनि सहित भएर भनेको सबै पार्षदहरूका साथमा त्यो गजराजलाई नै मुक्त गराएर भगवान आफ्नो वैकुण्ठमा गइबक्स्यो। बहुत सम्मान गरेर उसलाई वैकुण्ठ दिएर गइबक्स्यो, मुक्त भए। भगवानको श्री नामको उच्चारणको प्रभाव। त्यस हुनाले यम धर्म कामार्थ विमुक्ति काम भजन्त इष्टाम गतिमाप्नुवन्ति किन्तु आशुरात्यपि देहमव्ययम्, देहमव्ययमपि राति। अविनाशी मुक्तले प्राप्त गर्ने शरीर पनि दिइबक्सिन्छ भनेको अविनाशी शरीर हुँदो रहेछ नि त। जो मुक्तानाम परमागति, मुक्तहरूका भोग्य भएका भगवान नारायणलाई मुक्त अवस्थामा भगवानले तिनीहरूलाई दिव्य मंगल विग्रह प्रदान गरी बक्सिन्छ। त्यस हुनाले त त्यस्तो साप मुक्त भएर, पार्षद युक्त भएर, चतुर्बाहु भएर अनि भगवानका पार्षद सहित भगवानका साथमा यिनी कहाँ गए त? अर्थात भगवान स्वभवनम गरुडासन गात, भगवान गरुडासन आफ्नो भवन गइबक्स्यो। कसरी गइबक्स्यो? आफ्नो पार्षदले सहित। तेनापि त्यो गजराजलाई पनि साथमा लिएर। एतन् महाराज तवेरितो मया कृष्णानुभावो गजराज मोक्षणम्, स्वर्गीयं यशस्यं कलिकल्मषापहं दुःस्वप्ननाशं कुरुवर्य शृण्वताम्। हे कुरुवर्य, हे कुरुश्रेष्ठ, हे महाराज राजर्षि परीक्षित जी, एतत् यो जो मैले हजुरलाई सुनाएँ गजराज मोक्षणम, गजेन्द्रको मुक्तिको कथा, जुन कथाका प्रसंगमा कृष्णानुभाव भगवान कृष्णको महिमा प्रकट हुन्छ, त्यो मैले मया तवेरित, मैले हजुरलाई बताएँ। कस्तो हो त यो? श्रीमताम सुन्ने व्यक्तिलाई स्वर्गम, स्वर्ग दिन्छ, यशस्यम, यश लाभ हुन्छ, कलिकल्म शापम, कलिको पापलाई नाश गर्दछ, दुःस्वप्न नाशम छ, नराम्रो स्वप्नको पनि फल यो पाठ गर्नाले नाश हुन्छ। हे कुरुवर्य, हे महाराज कुरुश्रेष्ठ, दुईटा सम्बोधन। एतन महाराज कुरुवर्य, हे कुरुवर्य, हे महाराज, एतद गजराज मोक्षणम कृष्णानुभाव तब इरितो मया, तब इरित, मैले हजुरलाई बताएँ। कस्तो छ त? श्रीणताम सुन्ने व्यक्तिलाई यो स्वर्गम, स्वर्ग दिनेवाला छ, यशस्यम, यसो वृद्धि गराउने वाला छ, कलिकल्म शापम, कलिका पापलाई नाश गर्नेवाला छ, अनि दुःस्वप्न नाशम, दुःस्वप्नको फललाई पनि नाश गर्दछ। यो तेस्रो अध्याय। एवं विकसितो विद्या समाधाय मनोहृदय जाप परमं जाप्यम प्राग्जन मन्दिर शिक्षितम, यहाँबाट प्रारम्भ गर्दै अनि सन्त सरश्री बलेन गृहीतार्थो दृष्टा गुरुत्मदेहरुमुखौपातक्रम नारायणाखिल गुरु भगवान नमस्ते तम्बिक्ष पीडित सहसा बदलिए पर्यन्त यो अध्यायको पाठ गर्नाले दुःस्वप्न नाश हुन्छ, निर्मल बुद्धि हुन्छ। यो पाठ गर्ने वाला व्यक्तिलाई भगवानले अन्तिममा अनुस्मृति दिई बक्सिन्छ, मोक्ष दिई बक्सिन्छ। यही अगाडि पाठ। यथानुकृतयन्ते तत्श्रेयस्काम द्विजातय शुचयः प्रातरुत्थाय दुःस्वप्नादि उपशान्तये। हे राजन, त्यसो हुनाले यथानुकृतयन्ते तत्श्रेयस्काम, श्रेयस्का काम द्विजातय, आफ्नो श्रेय होस्, प्रेय मात्र होइन, श्रेय, धर्म अर्थ काम मोक्ष भगवत अनुभव सबै पुरुषार्थ सिद्ध हुनको लागि त्यो पूर्ण होस् भनेर इच्छा गरिरहेका द्विजातय त्रैवर्णिकहरूले प्रातरुत्थाय बिहान उठेर शुचय पवित्र भएर दुःस्वप्नादि प्रशान्त, दुःस्वप्न आदि नाश गर्नको लागि एतत्
यथानुकीर्तयन्ति यो चरित्रलाई यथावत जसले पाठ गर्दछन् भने त्रैवर्णिकहरूले यसलाई यथावत यो अत्यन्त उत्तम फल दिनेवाला छ भनेर यसलाई अनुसन्धान गर्दछन्, पाठ गर्दछन् भनेर राजर्षि परीक्षितलाई भनिबक्सिन्छ। सुखदेव स्वामी महाराजले अगाडि भगवानले के भनिबक्स्यो त? यो भगवानले नै यस्तै भनिबक्स्यो, राजन इदमाह हरि प्रीतो गजेन्द्रम कुरु सत्तम श्रृणवताम सर्वभूतानां सर्वभूतमयो विभु। हे राजन, प्रीत हरि, यो पाठ गर्नाले यस्तो उत्तम फल मिल्छ कसरी थाहा भयो भन्दा भगवानले भनिबक्स्यो। यसले भने स्वर्गम यशस्यम करिकलम शापहम दुष्परिणाशम इत्यादि जो फल मिल्छ भन्ने कसरी जान्ने भन्दा जो यो स्तुतिका आश्रय भइबक्सेका भगवान नारायण जसलाई स्तुति गर्नुभयो यो स्तोत्रद्वारा गजराजले, उनै स्तुति गरिएका भगवानले नै यो फलश्रुति बताइबक्सेको। इदमाह हरि प्रीतो गजेन्द्रम कुरु सत्तम श्रृणवताम सर्वभूतानां सर्वभूतमयो विभु। हे राजन, हे कुरु सत्तम, हे कुरुकुल श्रेष्ठ, हे महाराज राजर्षि परीक्षित महाराज, यो साक्षात भगवानको वचन हो। पूरा अध्याय पाठ गर्नु भन्ने भगवानको वचन हो। के भनिबक्स्यो भगवानले? पुरुषोत्तम, हे राजन, के भनिबक्स्यो भगवानले? सर्वभूतानां शृणुताम, सबै प्राणीहरूले सुन्ने गरी सर्वभूतमय सर्वदेवमय सर्वान्तरात्मा जो विभु समर्थ भएका भगवान प्रीत हरि प्रसन्न भइबक्सेका भगवान हरिले गजेन्द्रम इदम आह गजराजलाई यो भनिबक्स्यो। श्री भगवान वाच एमाम त्वाम च सरश्चेदम गिरिकन्दर काननम व्यत्र कीचक भेणूनाम गुलमान सुरपादपान। हे राजन, के अरे भगवानले गजराजलाई भनेको छ, हे गजराज, हे गजेन्द्र, ये जो जनहरूले त्वाम च माम च इदम सरश्च गिरिकन्दर काननम व्यत्र कीचक वेणुनाम गुलमानी सुरपादपान इमानी श्रृंगाणी इमानी धिष्ण्यानि ब्रह्मणो में शिवस्य च क्षीरोदम में प्रियम धाम यश्वेतद्वीप सहस्रम इमानी श्रृंगाणी इमानी धिष्ण्यानि ब्रह्मणो में शिवस्य च मे प्रियम धाम क्षीरोदम मे प्रियम धाम श्वेतद्वीपम च भास्वरम मे श्रीवत्सम मे कौस्तुभ श्रीवत्सम कौस्तुभम मालाम गदाम कौमुदगिम मम सुदर्शनम पांचजन्यम सुपर्णम पतगेश्वरम मत्कलाम शेषम च सूक्ष्म मत्कलाम शेषम च मदाश्रयाम देवीं श्रियं च ब्रह्माणं नारदं ऋषिं भवं प्रह्लादमेव च मत्स्यकुर्म वराहद्यै अवतारैः कृतानि मत्स्यकुर्म वराहद्यै अवतारे मे कृतानि अनंत पुण्यानि कर्माणि तथा सूर्यं सोमं भूतासनं प्रणवं सत्यम अव्यक्तम गोविप्रान धर्म अव्ययम धर्म दाक्षायणी धर्म पत्नी सोम कश्यपयोरपि गंगां सरस्वतीं नंदां कालिंदीं शतवारणं ध्रुवं ब्रह्मर्षिं सप्त पुण्यश्लोकांश्च मानवान् उत्थाय अपरात्रान्ते प्रेतासु समाहिताः स्मरन्ति मम रूपाणि मुच्यन्ते हेनसो अखिलात्। यो भगवानले भनिबक्स्यो। एमां स्तुवन्ति अनेनांग प्रतिबुद्ध निशात्य तेषां प्राणात्य चाहम ददामि विमलां मतिम। मर्ने बेलामा यिनी पाठ गर्ने, यिनलाई सम्झने व्यक्तिलाई मैले मर्ने बेलामा निर्मल बुद्धि दिन्छु, मेरो स्मृति गराइदिन्छु भन्ने इत्यादि ऋषिकेश प्रथमाय जलदत्तमं हर्षेन विविधानिकम आरुरोह खगादिपम। त यस्तो भगवानले भन्दै जलदत्तमं प्रथमाय अर्थात शंख श्रेष्ठ पांचजन्य शंखाधिपतिलाई बजाएर अनि
सबै देवताहरूलाई प्रसन्न पार्दै भगवान गरुडमा विराजमान भइबक्सियो। यहाँ गएर बल्ल क्रियापद पूर्ण हुन्छ। भगवानले भनिबक्सदैछ, श्री भगवान एमाम हे राजन, जसले माम त्वाम च तिमीलाई र मलाई, जसले स्मरन्ती निसात्य सम्झन्छन्, गिरिकन्दर काननम यो मेरा सम्बन्धी भएको, मैले अवतार लिएर यहाँ आएर मेरो सम्बन्धले युक्त भएका यो त्रिकुटाचल पर्वत, त्रिकुटाचलका पर्वतका गुफाहरू, कन्दराहरू, गुफाहरू, वनहरू, यहाँका बेतहरू जो भरिएका बाँस हुन्, किच भनेको छिद्र भएका बाँसहरू, निश्छिद्र बाँसहरू, छिद्र भएका बाँसहरू, यहाँ भएका झुरुमुटहरू, गुल्महरू, देववृक्ष, सूर्यपादवान देववृक्षहरूलाई जसले सम्झन्छन् भनेको यहाँ भगवानले अर्थात भगवत सम्बन्धले उक्त छोइट्याएर स्वतन्त्र होइन। इम श्रृङ्गाणी मानि धिष्णानी, यिनी जो तीनटा श्रृङ्ग छन्, तीन शिखर भएको त्रिकुट भनिन्छ। यिनी शिखरलाई अनि ब्रह्मणो मे शिवस्य च, ब्रह्माजीको मेरा शिवजी भने मे ब्रह्मण मे शिवस्य, मेरा शेष भएका ब्रह्माजीलाई मेरा शेष भनेर, मेरा शेष भएका शिवजीलाई मेरा शेष भनेर भगवानका दास भइबक्सिन्छ भनेर मेरा पार्षद, मेरो सम्बन्धले युक्त भएर अनि मे क्षीरोदम, मे प्रियम धाम क्षीरोदम, मेरो प्यारो धाम क्षीर सागर, मेरो प्यारो धाम श्वेत द्वीप जो स्वयं प्रकाशमान छ, भास्वरम देदीप्यमान, मे श्वेत द्वीपम, मेरो श्वेत द्वीपलाई पनि यस्तै श्वेत द्वीपम छ। यिनलाई जसले मेरो सम्बन्धले सम्झन्छ, भगवानका प्यारा हुनु भएर, श्रीवत्सम भगवानले वक्षस्थलमा लगाइबक्सेको श्रीवत्स चिन्ह, कौस्तुभमाला, कौस्तुभमाला, कौमदिगम गदाम, मम कौमदिगम गदाम च, हिरणमयीं मेरु समान सारम, कौमदिगम दैत्यकुलैकहन्त्रीं, वैकुण्ठ वामाग्र कराभिमृष्टां गदाम सदा हम शरणं प्रपद्ये। यस प्रकारले भगवानका देब्रे हातमा सुशोभित भएको हिरणमयीं मेरु समान सारम, कौमदिगम दैत्यकुलैकहन्त्रीं, वैकुण्ठ वामाग्र कराभिमृष्टां, वैकुण्ठनाथ भगवानको देब्रे हातमा सुशोभित भएका गदा त भगवत सम्बन्धले युक्त भएका सबैलाई। त्यस्तै सुदर्शनम स्फुरत सहस्रार शिखातीर्णम, सुदर्शनम भास्कर कोटितुल्यम भनेर भगवत सम्बन्धले यस्ता सुदर्शनलाई पाञ्चजन्यम विश्वर मुखत्तानिर पूरितस्य यस्य ध्वनिर्दानो दर्पहन्ता, यस प्रकारले पाञ्चजन्यलाई सुपर्णम पतगेश्वरम, पतगेश्वरम च सुपर्णम अर्थात पक्षीराज गरुडजीलाई भगवानका सम्बन्धले जसले सम्बन्ध सम्झन्छ। शेषम च मत्कलाम सूक्ष्मम, मेरो सूक्ष्म अत्यन्त महत्त्वपूर्ण कला भएका शेषजीलाई। त्यस्तै मदाश्रयाम देवीम श्रियम, मेरी माने प्राणवल्लभा आकारत्रय सम्पन्न भएकी जो श्रियम देव सम्बन्धिनी, मत सम्बन्धिनी देवी महालक्ष्मीलाई, अनि ब्रह्माण्डम मेरा शेष भएका ब्रह्माजीलाई, नारद ऋषिम मेरा सम्बन्धी भएका नारद ऋषिलाई, भवम प्रह्लादमेव च मेरा प्राण भएका हृदय भएका मेरा भक्त भइबक्सेका भगवान शङ्करलाई, मेरो भक्तमा अग्रगण्य नारद प्रह्लादमेव च प्रह्लादलाई पनि। त्यस्तै प्रकारले मत्स्य कुर्म वराहदै मे अवतारै कृतानि, मैले अवतारद्वारा मत्स्य कुर्म वराहदि अवतारहरूद्वारा कृतानि गरेका, मे मत्तः कृतानि मैले गरिएका, मे अनन्त पुण्यानि कर्माणि, अनन्त पुण्य भएका मेरा कर्महरूलाई जसले सम्झन्छ बिहान उठेर। त्यस्तै मेरा शेष भएका सूर्यम सोमम हुतासनम, सूर्यलाई, चन्द्रमालाई, अग्निलाई, किनभने गाम विशिष्ट भूतामी भूतानि धारयाम्यहम यदादित्यगतम तेजो जगद्भासे अखिलम यच्चन्द्रमसि यच्चाग्नो तत्तेजो विद्धिमामकम भन्न परेन। सूर्यभित्र रहेको तेज मेरो तेज हो, भगवान नारायणको तेज हो,
ध्येय सदा सवितृमण्डल मध्यवर्ती नारायण भनेर सम्झनु पर्यो। त्यहाँभित्र नारायणको तेज, नारायणका सम्बन्धले सूर्यमा सूर्य प्रकाश गर्ने सामर्थ्य आउँछ। त्यो सम्झेर सूर्यम सोमम हुतासनम, सूर्यलाई चन्द्रमालाई हुतासन भनेको हवन गरेकोलाई खाने भएका हुतम असनातीत हुतासन, तम हुतासनम अग्निलाई भगवत सम्बन्धले अग्निलाई सम्झेर प्रणवम ओम, ओम इत्येकाक्षरम ब्रह्म व्याहरण माम अनुस्मरण, भगवानलाई प्रतिपादन गर्ने भएको ओम यसलाई सम्झनाले त्रैवर्णिकहरूलाई भनेको छ। त्यही हुनाले ओंकारलाई सबैले सम्झन भएन। यो पाठ गर्न हुन्छ, यो पाठ त अरूले नै हुन्छ। यो गजेन्द्र मोक्ष पाठ स्त्री पुरुषहरूले सबैले हुन्छ। अनि प्रणवम सत्यम अव्यक्तम, सत्यम भनेको यथार्थ भाषण जसले सम्झन्छ, अव्यक्तम भनेको जो मुख्य प्रकृतिलाई, भगवान की शक्ति भएकी, भगवान की माया भएकी प्रकृतिलाई अव्यक्तम, गोपी प्राण गाईलाई, ब्राह्मणलाई, अव्ययम धर्मम अविनाशी धर्मलाई, अनि दाक्षायणी र धर्मपत्नी, दाक्षायणीका छोरीहरू जो धर्मका पत्नीहरू छन् तिनीहरूलाई, त्यस्तै दाक्षायणी सोम कश्यपहरू, चन्द्रमाका कश्यपका पत्नी जो दक्षकी छोरीहरू हुन् यिनीहरूलाई पनि भगवत सम्बन्धले, त्यस्तै गङ्गाम सरस्वतीम, भगवती विष्णुपति गङ्गालाई, सरस्वतीलाई, नन्दा अलकनन्दालाई, कालिन्दीलाई, यमुनाजीलाई, शीतवारणम सेतो हात्ती भनेको गजराजलाई, समुद्र मन्थनमा निक्लेका कुर्वन्तु मे मङ्गलम भनेर बताए अनुसार यिनीहरूलाई, ध्रुवम भगवानका भक्त ध्रुवलाई, ब्रह्मऋषिन ब्रह्मर्षिहरूलाई, सप्त ब्रह्मर्षिहरूलाई, सप्त पुण्य श्लोकाश्चमा, त्यस्तै पवित्र कृति भएका अब प्रातस्मरणीय जो मानवोत्तम राजाहरूमा उत्तम भएका त्यस्ता पुण्य श्लोकहरूलाई उत्थाय अपररात्रान्ते, अपररात्रान्ते भनेको बिहानै उत्थाय उठेर प्रयता सुसमाहिता पवित्र भएर एकाग्रचित्त भएर, यी के हुन् त मम रूपाणी, यी सबै मेरा शरीर हुन्, भगवत शरीर बनाएर स्वतन्त्र भएर होइन, मम रूपाणी मेरा रूप भएका यिनीहरूलाई स्मरन्ती, जसले स्मरण गर्छन् भने ते अखिलात हेनस मुच्यन्ते, सबै पाप सम्बन्धद्वारा मुक्त हुन्छन्। हि मुच्यन्ते हि अखिलात हेनस, मुच्यन्ते हेनस अखिलात, निश्चय नै मुक्त हुन्छन्। हे अङ्ग, हे प्यारा, हे गजराज, एमाम स्तुवन्ती अनेनाङ्ग प्रतिबुद्धि निशात्ते, हे अङ्ग, हे प्यारा, हे गजराज, एमाम जसले मलाई अनेन यो स्तुतिद्वारा, तिमीले स्तुति गरेको यो अष्टम स्कन्धको तेस्रो अध्यायद्वारा निशात्ते भनेको रात्रिको समाप्तिमा प्रातः कालमा प्रतिबुद्धि भ्युजेर अनेन यस तिमीले गरेको स्तोत्रद्वारा माम स्तुवन्ती मेरो स्तुति गर्छन्, तेषाम प्राणत्य तिनीहरूले प्राण त्याग गर्ने बेलामा अहम तेषाम प्राणत्य तिनीहरूले प्राण त्याग गर्ने बेलामा विमलाम मतिम ददामी, निर्मल बुद्धि मेरो स्मृति दिलाइदिन्छु, मेरो स्मृति दिलाइदिन्छु। कहिले दिन्छ हजुरको स्मृति हुँदा? अहम च मैले त्यस्तो मेरो स्मृति दिलाइदिन्छु। नित्य पाठ गर्ने व्यक्तिले जसले बिहान उठेर यसलाई निरन्तर पाठ गर्दछ, अरू बेला पनि फुर्सद भएको बेलामा यो पाठ गर्दछ भने त्यसलाई मैले मेरो स्मृति दिलाउँछु, निर्मल बुद्धि दिन्छु। विमलामतिम भनेको निर्मल बुद्धि भनेको मलाई विषय गर्ने भएकी बुद्धि दिन्छु। येन माम उपयान्ति ते। श्री शुकवाच इत्यादि ऋषिकेश
प्रथमाय जलजोत्तमं हर्षयन् विबुधानिकम् आरुरोह खगादिकम् इति। इस प्रकारले ती गजराजलाई आदिश्य यस्तो आदेश दिएर यसको महत्व बताएर स्तोत्रको महत्व बताएर आदिश्य ल तिमीले पनि यस चिन्तन गर्नाले तिमीलाई पनि राम्रो गर्छ भनेर आशीर्वाद दिएर उनलाई त चतुर्भाव बनाइदिई बक्स्यो। जलजोत्तमम प्रथमाय जलबाट उत्पन्न भएका मध्येको सर्वश्रेष्ठ अर्थात् शङ्ख श्रेष्ठ पाँचजन्य शङ्खलाई प्रथमाय ध्वनित गरेर शङ्ख ध्वनि गरेर विबुधानिकम हर्षयन् सबै देव समूहहरूलाई सबै देववृन्दहरूलाई हर्षयन् आनन्द विभोर गराउँदै खगाधिपम आरुरोह गरुडमा खगराज गरुडमा भगवान विराजमान भइबक्सियो भनेको गरुडमा चढेर गरुडासन अगात अगाडि बताएको छ आफ्नो आसनमा गइबक्स्यो आफ्नो माने लोक धाममा भगवान गइबक्सियो। यस प्रकारले श्रीमद् भागवतको 8वां स्कन्धको 4थो अध्यायले जो गजेन्द्र मोक्ष नामको 4थो अध्यायले यहाँ विश्राम लिन्छ। हरे नमः। शेष भोलि निवेदन गरौँला। हरि